हेलो साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ टप 5 सर्भाइभल युजफुल ग्याजेटको बारेमा भिडियो लिएर आएको छु। यस ग्याजेटबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो सेफ्टी प्रोटेक्सनको लागि यस ग्याजेटहरुलाई युज गर्न सक्नुहुन्छ र त्यस ग्याजेटलाई तपाईहरुले अमेजनबाट किन्न पनि सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सनमा त्यस ग्याजेटहरुको लिंकहरु राख्दैछु, त्यहाँबाट तपाईहरु किन्न पनि सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ पारा क्ल्याप नाइफ। यो चाहिँ साथीहरु एक किसिमको हामीले हातमा लाउने घडी जस्तो आकारको हुन्छ र यो चाहिँ हामीले कुनै पनि बेलामा दुश्मनहरुले आक्रमण गरेको बेलामा हामीले सजिलोसँग घडीको जस्तै हुन्छ, तर यसलाई चाहिँ फुकालेर हामीले आक्रमण गर्न सक्छौं र यो एकदम सानो किसिमको हुन्छ र यसले चाहिँ हामीलाई कतै पनि जाने बेलामा कसैले आक्रमण गर्यो भने तुरुन्तै फुकालेर चाहिँ उनीहरुलाई हामीले आक्रमण गर्न सक्छौं। यो एकदम युजफुल खाले ग्याजेट छ साथीहरु, तपाईले तलको डिस्क्रिप्सनको लिंकमा गएर किन्न पनि सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ फ्लिट फायर स्टार्टर। यसलाई पनि साथीहरु हामी घडीको जसरी लगाएर हिँड्न सक्छौं र यसले चाहिँ हामीलाई चाहिँ आगोहरु बाल्न एकदम ठूलो मद्दत पुर्याउँछ र यसलाई आगो बाल्न एकदम सजिलो छ। यसलाई बिचमा भएको एउटा फलाम हुन्छ र त्यो फलाममा चाहिँ हामीले उताको टुप्पो र यताको टुप्पोहरु जोडेर घर्षण उत्पन्न गरेर चिंगारी निस्किन्छ, त्यहाँबाट चाहिँ हामीले आगोहरु बाल्न सक्छौं। र नम्बर 2 मा रहेको छ ट्याक्टिकल पेन। यो पेन चाहिँ एकदम बलियो किसिमको हुन्छ र यो पेनले चाहिँ सिसाहरु पनि फुटाउन मद्दत पुर्याउँछ र बियरहरुको बोतलहरु खोल्न पनि सहयोग पुर्याउँछ र यसबाट हामीले लेख्न पनि सक्छौं साथीहरु। र नम्बर 4 मा रहेको छ स्केल प्लेट ब्लेड नाइफ। यो चाहिँ एकदम सानो किसिमको नाइफ हो साथी, र यसलाई हामीले हिडन नाइफ पनि भन्न सकिन्छ किनकि एकदम सानो हुन्छ र यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले हामीले सानोतिनो स्क्रुहरु पनि खोल्न सक्छौं, किनकि हामीले यो टाढासम्म पनि यसलाई हामी सजिलै खोल्टीमा अटाउने भएकाले यसलाई हामीले जता पनि लिएर हिँड्न सक्छौं। यो एउटा सानो बक्समा आउँछ। र नम्बर लास्टमा रहेको छ मार्को पेस्तोल। तपाईहरुले पेस्तोलहरु त देखिरहनु भएको छ होला। पेस्तोल त अलि ठूलो हुन्छ, तर यो चाहिँ एकदम सानो खाले पेस्तोल हो साथीहरु र यो चाहिँ हाम्रो हातको जत्रो आकारकै हुन्छ र यसलाई चाहिँ हामीले गोलीहरु हालेर यसलाई हामीले चलाउन पनि सक्छौं।